के भन्न चाहन्छु भने मैले भनिहालेँ, अहिले अब सिन्धुपाल्चोक लगायत हाम्रो विभिन्न अब देशका विभिन्न भागहरूमा धेरै यो बाढी पहिरोले गर्दाखेरि धेरै धनजनको क्षति भएको छ। त्यसले गर्दाखेरि सरकारले पनि एकदमै छिटोभन्दा छिटो चाहिँ अब कसरी हुन्छ, रिलिफ प्रोजेक्टहरू हुन्छ कि के हुन्छ, अब कसरी हुन्छ त्यो गरिदिनु न। अब म एउटा आम नागरिकको हिसाबले, एउटा त्यो जिल्लाको हिसाबले, एउटा नेपालीको हिसाबले सरकारलाई पनि अपिल गर्न चाहन्छु र सम्पूर्ण जतिजना हाम्रो शुभचिन्तकहरू हुनुहुन्छ, इष्टमित्र हुनुहुन्छ, तपाईँहरूले सक्दो मद्दत गरिरहनु भएको छ र पनि अझै भनौँ न विभिन्न सङ्घ संस्था मार्फत आफ्नो पर्सनल मार्फत कसरी सक्नुहुन्छ, हामी सबै मिलेर हाम्रो अहिले यो भएको यो जुन प्राकृतिक यो प्रकोपहरू छ, यो प्रकोपलाई चाहिँ कसरी हुन्छ अब त्यहाँ भएका मान्छेलाई सहयोग गरौँ, यसबाट जति पनि दुःख कष्ट पाइरहेका दाजुभाइ दिदीबहिनीहरूलाई हामी सबै मिलेर सहयोग गर्न सकौँ। र मैले अघि भनिसकेँ, फेरि हाम्रो सिमरी फेरि अलिक सानो रहेछ कि हो र ठुलो हो सर, एयरपोर्टमा हामीले सञ्चारको लागि खाद्य सामान हाम्रो राजुलाई पाउँछ मगनबाट चाहिँ यो लगेर चाहिँ हामी अहिले यता याङ्री र सुनचौर जाँदैछौँ। बाँड्नु ल,
दवाईहरु चाहिँ टाउको दुख्ने त्यो हुन्छ नि ज्वरो आउने हात दुख्ने के आउने डायरिया हुने यस्तो के छ होला सबै है ल अहिले सबै पहिरोले सबै लगेको छ यहाँ पनि अब यो घर चाहिँ पनि भत्किन आँटेको छ बाटोहरू चाहिँ भत्किएको छ